नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। गठबन्धनको भर पर्दा धेरै ठाउँमा चुनाव हारेको माओवादी अध्यक्षको भनाई। अब वामपन्थी मध्ये ठूलो दल बन्ने दावी। मन्त्री हेरफेरका लागि पहल गर्न अध्यक्षलाई एकीकृत समाजवादीका नेताको दबाव। नागरिकमा नराम्रो सन्देश गएको प्रतिक्रिया। काठमाडौँको खानेपानीमा हैजाको जीवाणु भेटिएपछि सरकारले थाल्यो रोकथामको प्रयास। सचेत रहन विज्ञको सुझाव। महँगीले सीमा नाग्दा पनि नियन्त्रण गर्न सरकारी प्रयास देखिएन। कालो बजारी र बेचौलियाको पक्षपोषण गर्ने नीति। र कारबाहीमा परेका खेलाडीलाई एन्फाले बोलाएपछि मुख्य प्रशिक्षक नैतिक सङ्कटमा। नेपाल फर्कने नफर्कनेमा अन्यल। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनमा गठबन्धनको भर पर्दा आफूहरूले धेरै ठाउँमा हार बेहोरेको बताउनु भएको छ। आम चुनाव नजिकिँदै गर्दा उहाँले गठबन्धन रहे वा नरहे पनि रिल्याक्सको अवस्था नरहेको तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउने चुनावमा वामपन्थीहरू मध्येको पहिलो दल नेकपा माओवादी केन्द्र बन्ने सम्भावना रहेको बताएका छन्। देशको दोस्रो र वामपन्थीहरू मध्येको पहिलो पार्टी बने देशको बागडोर आफूहरूको हातमा आउने पनि प्रचण्डले जिकिर गरे। स्थानीय तहमा निर्वाचित स्थानीय प्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै प्रचण्डले स्थानीय चुनावमै देशको दोस्रो र वामपन्थीहरूमा पहिलो पार्टी बन्ने सम्भावना फुत्किएको जिकिर पनि गरेका छन्। प्रचण्डले पहिलो शक्ति बने मात्रै महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्न पाइने हुँदा त्यसको लागि सबैले मेहनत गर्नुपर्ने सुझाएका छन्। म कमरेडलाई के भन्न चाहन्छु भने आफ्नै खुट्टामा उभिने कुरा, आफ्नै सङ्गठन बलियो बनाउने कुरा, आफ्नै सङ्गठन विस्तार गर्ने कुरा, आफै मेहनत गर्ने कुरा प्रमुख कुरा हो। त्यसरी मात्रै हामी विजयमा जान सक्छौँ। त्यसरी मात्रै हामीले प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्छौँ। मान्छेले सोच्दै नसोचेको विजय हासिल गर्न पनि सकिन्छ। प्रचण्डले राजनीतिको चाबी माओवादीसँग भए पनि कि काङ्ग्रेस कि एमालेसँग मिलेर जानुपर्ने बाध्यता रहेको स्वीकार गरेका छन्। प्रचण्डले अब अरूसँग मिल्न जानुपर्ने नभएर अरूलाई चाहिँ आफूहरूसँग मिल्न आउने ठाउँमा पुर्याउने र त्यसको आधार पनि तय भएको बताएका छन्। मेहनत गरेर जसरी हिजो हामी जनयुद्धको बेला या जनआन्दोलनको बेलामा धेरै ठुलो त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गर्ने किसिमले हामी अगाडि बढेका थियौँ। अहिले यो निर्वाचनको लडाइँ पनि माओवादीको निम्ति जीवन मरणकै लडाइँ हो। यो संविधान बच्छ कि बच्दैन, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले पाएका अधिकार बचाउने र त्यसलाई अझ बढाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न छ। गठबन्धन भइहाल्छ भनेर रिल्याक्स गर्दा स्थानीय तह निर्वाचनमा धेरै स्थानमा चुनाव हारेको प्रचण्डले दावी गरेका छन्। उनले कार्यकर्तालाई गठबन्धन भए पनि ठिक नभए एक्लै भिड्ने गरी तयार हुन निर्देशन पनि दिए। एमसीसी र एसपीपी का बारे प्रचण्डले आफ्नो पार्टीले निर्णायक भूमिका खेलेको दावी पनि गरेका छन्। 12 बुँदे व्याख्यात्मक घोषणा सहित एमसीसी पारित गरेर ठूलो दुर्घटना टरेको बताउँदै उनले एसपीपी पनि खारेज भएको बताएका छन्। प्रचण्डले एमसीसी र एसपीपीमा नेकपा एमाले राष्ट्रघात गरेको पनि आरोप लगाए। एसपीपी तपाईहरुले सबैले सुन्नुभयो होला। एसपीपी सम्झौता 2015 मा केपी ओली प्रधानमन्त्री भएको बेलामा र केपी ओली नै रक्षा मन्त्री पनि भएको, प्रधानमन्त्री र रक्षा मन्त्री दुवै केपी ओली नै भएको बेलामा यो सम्झौता बारे एउटा सहमति, सैद्धान्तिक सहमति त्यति बेलै भएको र प्रवेश गरेको रहेछ भन्ने कुरा अब छ्याङ्गै भएको छ। एमसीसी सँगै पारित गरिएको 12 बुँदे घोषणालाई अमेरिकाले समेत मान्यता दिइसकेको प्रचण्डको दाबी छ।
यो सम्झौता नेपालको पनि कानुनको अङ्ग बनेको उनले बताए। एसपीपीका सन्दर्भमा प्रचण्डले ओली प्रधानमन्त्री र रक्षा मन्त्री समेत रहेको बेला सन् 2015मा एसपीपी बारे सैद्धान्तिक सहमति भएको दोहोर्याएका छन्। प्रचण्डले साउन 15 भित्र जित्ने र लोकप्रिय व्यक्तिलाई उम्मेद्वारको टिकट दिइसक्ने तयारी भइरहेको समेत जिकिर गरेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाब दिने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले ध्यानाकर्षण पनि गराउनु भएको छ। नेकपा एकीकृत समाजवादीले सिफारिस गरेका नयाँ मन्त्रीहरू 19 दिनदेखि अलपत्र परेका छन्। न पुरानोले ठाउँ छोड्छन्, न प्रधानमन्त्रीले पुरानालाई बर्खास्त गरेर नयाँलाई शपथ खुवाउँछन्, न पार्टीको निर्णय नै कार्यान्वयन भएको छ। जसको कारण एकीकृत समाजवादी चरको दबावमा मात्रै छैन, आफ्नो अपमान भएको पनि महसुस गरिरहेको छ। सँगै एकीकृत समाजवादीले मन्त्री हेरफेरको निर्णय अब दिनमा होइन घण्टामा कार्यान्वयन हुनुपर्ने माग सचिवालय बैठकबाट गरेको छ। 5 दलीय गठबन्धन जसमा नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउवा देशका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई तत्क्षण हामीले गरेको निर्णय लागू गर्नका निम्ति भनिसके पछाडि यो वा त्यो बहाना देखाएर र अहिलेसम्म चाहिँ त्यो निर्णय कार्यान्वयन नहुनु जस्तो कुरा चाहिँ आगामी बैठकमा, खास गरिकन पोलिट ब्युरो बैठक, केन्द्रीय कमिटीका बैठक, केन्द्रीय परिषदका बैठकहरूमा गम्भीरतापूर्वक कुराहरू उठ्न सक्छ। सचिवालयको बिहिबारको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले सचिवालय र स्थायी कमिटीको निर्णय बिना शर्त लागू हुनुपर्ने बताएका छन्। खतिवडाले मन्त्रीहरूले पार्टी निर्णय मान्नका लागि कुनै शर्त राख्न नपाउने भन्दै स्थायी कमिटी बैठकको निर्णय नै अन्तिम शर्त हुने बताए। त्यसो त बिहिबार नै फिर्ता बोलाइएका मन्त्रीहरूले आफूहरू हट्नका लागि माधव नेपाल समक्ष 5 वटा शर्त राखेका थिए। सचिवालय स्थायी कमिटीले गरेको निर्णय नै यसका अन्तिम शर्तहरू हुन्। व्यक्तिगत छलफल कसले कोसँग कति गर्यो भन्ने एउटा कुरा हो, तर एकदमै चाँडै अब दिनहरूमा होइन घण्टाहरूमा मन्त्रीहरूको हेरफेर गर्न दिशातिर लागिरहेको छ। नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूले आफूहरू हट्नका लागि निम्न शर्त राखेका थिए, जसमध्ये एक महिला मन्त्री अनिवार्य सिफारिस हुनुपर्ने, राज्य मन्त्रीहरूलाई मन्त्रीमा बढुवा गर्न नपाइने, गैर सांसदलाई मन्त्री बनाउन नपाइने, एकै जिल्लाका 2 मन्त्री बनाउन नहुने र समावेशिताको आधारमा मन्त्री नियुक्ति हुनुपर्ने लगायत छ। उनीहरूले राखेको शर्त दिउँसो बस्ने सचिवालय बैठकमा छलफल गर्ने आश्वासन अध्यक्ष माधव नेपालले दिएको भए पनि सचिवालयले शर्त अस्वीकार गरेको हो। एकीकृत समाजवादीको गएको 22 ज्येष्ठमा बसेको सचिवालय बैठकले मन्त्री हेरफेरको निर्णय गरेको थियो भने 1 असारमा स्थायी कमिटी बैठकले उक्त निर्णय अनुमोदन गरेको थियो। तर स्थायी कमिटी बैठकमा बसेर आफै निर्णय प्रक्रियामा सरिक भएका रामकुमारी झाँक्री, विरोध खतिवडा समेतले निर्णय कार्यान्वयन गरेका छैनन्, बरु बार्गेनिङ गरिरहेका छन्। यता सम्मानित नेता झलनाथ खनालले भने तुरन्त निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड दिइरहेका छन्। कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै ताकतले गर्ने कुरा होइन। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बुधबार मात्रै पनि सचिवालय बैठकमा औपचारिक निर्णय गरेर मन्त्री हेरफेर ढिलाइबारे प्रधानमन्त्री देउबासँग सोध्न बालुवाटार पुगेका थिए। बिहिबार साँझ नै पनि गठबन्धनका शीर्ष नेताहरूको बैठक पनि बसेको थियो, तर मन्त्री हेरफेरबारे कुनै छलफल नै नभएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका थिए। त्यो हिसाबमा के बुझ्न सकिन्छ भने सरकार अहिले नै मन्त्रीमण्डल हेरफेर गर्न चाहिरहेको देखिँदैन। त्यसले अझ बढी गठबन्धनभित्र शीर्ष नेताहरू आफ्नै दाउमा लाग्ने र गठबन्धनमा गडबड हुन सक्ने आकलन गरिएको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ।
नेकपा एमालेका सांसद लालबाबु पण्डितले नागरिकता विधेयक फास्ट ट्र्याकबाट पारित गरी नागरिकता वितरण गर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आज शून्य समयमा सांसद पण्डितले 2,50,000 भन्दा बढी युवा नागरिकता सहित पहिचानको खोजीमा रहेको दावी गर्नुभयो। उहाँले सरकारले संघीय निजामती विधेयक फिर्ता गरेर संघीयताको मर्म र प्रशासनलाई तहस नहस बनाएको आरोप समेत लगाउनुभयो। उहाँले संघीय निजामती विधेयकलाई पनि संसदमा ल्याई पारित गर्न सरकारको ध्यानाकर्षण गर्नुभयो। एक सरकारले फिर्ता गरेर संघीयताको मर्म र प्रशासनलाई तहस नहस बनाउने काममा लागेको छ। त्यसकारणले संघीय निजामती सेवा ऐन जुन राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको हो त्यो ऐनलाई छिटो संसदमा ल्याई पारित गर्नेतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले थारू क्लस्टरलाई समेटेर निजामती सेवा ऐन पारित गर्न माग गर्नुभयो। उहाँले टिकापुर घटना विशेष प्रकृतिको राजनैतिक घटना भएको भन्दै घटनामा थारूहरूमाथि लगाइएको मुद्दा फिर्ता गर्न सरकारसँग माग गर्नुभयो। राजनीतिक घटना भएकोले सो घटनामा थारू समुदायका साथीहरूमाथि लगाइएको झुटा मुद्दा फिर्ता गरी फरार सूचीमा रहेकाहरूलाई उन्मुक्ति र राजबन्दीहरूलाई अविलम्ब रिहाई गर्न नेपाल सरकारसँग जोरदार माग गर्नु। उहाँले खेत रोप्ने बेलामा किसानले मल नपाएर हाहाकार भएको भन्दै तुरुन्त मलको व्यवस्था गर्न सरकारसँग माग समेत गर्नुभयो। सांसदहरूले यौन हिंसामा परेका पीडितलाई राज्य कोषबाट क्षतिपूर्ति दिलाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले पीडकबाट पीडितलाई क्षतिपूर्ति दिलाउने भन्दा पनि सरकारले राज्य कोषबाट पीडकलाई क्षतिपूर्ति परिपूर्णको व्यवस्था गर्नुपर्ने बताएका हुन्। उनीहरूले राज्यले जफत गर्ने गरेको धनबाट केही प्रतिशत छुट्याएर पीडितलाई दिने व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। बैठकमा नेकपा एमालेकी सांसद डाक्टर बिन्दा पाण्डेले पीडक पक्षबाट उठाइएको जरिवानाको रकम राज्य कोषमा राख्ने नभई पीडितलाई दिनुपर्ने बताउनुभयो। त्यो अपराध प्रमाणित भइसके पछाडि त्यो पीडकलाई जुन जरिवाना गर्छौं त्यो जरिवाना चाहिँ राज्य कोषमा राख्ने हैन, त्यो पीडितलाई दिनुपर्छ। त्यस्तै एमाले सांसद पवित्रा निरौला खरेलले पीडितको आत्मसम्मानका लागि भए पनि पीडकबाट लिएको क्षतिपूर्ति राज्यले राख्ने र राज्य कोषबाट नै पीडितलाई क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो। उहाँले पीडितको लागि जुनसुकै समयमा पनि न्यायको ढोका खुल्ला हुनुपर्ने बताउनुभयो। राख्न हुन्न, जुनसुकै समयमा एउटा पीडितले न्यायको ढोका ढकढकाउन पाउनुपर्छ। त्यो महिला किन नहोस्, त्यो पुरुष किन नहोस्, त्यो बालक किन नहोस्, सबैले एउटा न्यायको ढोका ढकढकाउन पाउनुपर्छ भन्ने खालको कुरा चाहिँ म राख्न चाहन्छु। त्यस्तै सांसद बीना श्रेष्ठले बलात्कारका मुद्दा दायर गर्न हदम्यादको व्यवस्था गर्न नहुने बताउनुभयो। उहाँले जहिल्यै पनि पीडितले भन्न सक्ने अवस्था हुन्छ त्यति बेला भन्ने कानुनी व्यवस्था गर्नुपर्ने धारणा समेत राख्नुभयो। लाई पनि न्यूनीकरण गर्नको लागि पनि त्यो हदम्याद भयो भने त 1 वर्षपछि त अब मैले त फेरि पनि उसले त्यस्तो हटकण्डा गर्न सक्ने हुन्छ। अब त्यो हदम्याद चाहिँ भएन भने त जति बेला पनि कानुनले मलाई चाहिँ हैन अपराध ठहर्न सक्छ भनेर त ऊ अलिकति हच्किने त्यस्तो पनि हुन्छ। सांसद विमला विश्वकर्माले यौन हिंसाका पीडितलाई क्षतिपूर्ति र परिपूर्ण सरकारले जरिवाना बापत उठाएको धनबाट दिने व्यवस्था कानूनमा बनाउनु पर्ने बताउनुभयो। उहाँले राज्यले सुन लगायत बहुमूल्य सामग्री बरामद गरेको बापतबाट उठेको रकम राज्यले यौन हिंसा पीडितको परिपूर्णका लागि कोष खोलेर राख्नुपर्ने धारणा समेत राख्नुभयो। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरको फोहोरको समस्या झनै विकराल बन्दै गएको बताउनु भएको छ। काठमाडौँमा आज टुकुचा खोलाको फोहोर पानी प्रशोधन केन्द्र शिलान्यास गर्दै मन्त्री झाँक्रीले शहरमा फोहोरको समस्या बेकराल रहेको भन्दै यसलाई बेलैमा हल गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोर घरबाट चोक र खोलामा लगेर थुपार्ने परिपाटी बन्दै गएको भन्दै यसलाई बेलैमा व्यवस्थापन गर्न आवश्यक रहेको पनि बताउनुभयो। मन्त्री झाँक्रीले सिस्टोलवासीको समस्यालाई व्यवस्था गरेर अब काठमाडौँको समस्या समाधान नहुने दावी समेत गर्नुभयो। को लागि लगानी गर्न पर्ने
नेपाल सरकारको शक्ति, सामर्थ्य, ऋण, पैसा, आम्दानी सबै कुराको अतिरिक्त खर्च चाहिँ यसको व्यवस्थापनमा लागेको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। मन्त्री झाँक्रीले असफलताबाट सिकेको पाठलाई अब नयाँ ढङ्गले अघि लैजान आवश्यक रहेको समेत बताउनुभयो। भारतबाट धार्मिक पर्यटक बोकेर पहिलो पटक नेपालमा रेल आएको छ। झण्डै 500 भारतीय पर्यटक सहित दिल्लीबाट रेल जनकपुर आएको हो। भारतबाट नेपाल आएको रेललाई मध्य प्रदेशका मुख्यमन्त्रीले स्वागत गर्नु भएको छ। रामायण सर्किट अन्तर्गत नेपाल भारत पहिलो पटक सिधा रेल सञ्जालमा जोडिएको छ। धार्मिक पर्यटक बोकेर भारतबाट सिधै जनकपुर आइपुगेको यो नै पहिलो रेल हो। मंगलबार साँझ 7 बजे करिब 500 भारतीय पर्यटक बोकेको रेल नयाँ दिल्लीबाट बिहिबार अपराह्न जनकपुर धाम आइपुगेको छ। रामायण सर्किटमा सञ्चालन हुने भारत गौरव पर्यटक रेल अयोध्या, बनारस, प्रयागराज, सीतामढी हुँदै नेपाल भारत सीमाना जयनगरबाट जनकपुर आइपुगेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त रूपमा उद्घाटन गरेको रामायण सर्किटको रेल नेपाल आएको हो। जनकपुर स्थित रेलवे प्लेटफर्ममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले भारतीय पर्यटकलाई स्वागत गरे। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमल सिन्हा, काठमाडौँ। इन्धनमा भएको मूल्यवृद्धिलाई देखाउँदै बजारमा हरेक वस्तुको मूल्य बढेको छ। यसको असर हरेक क्षेत्रमा परिरहेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार अघिल्लो वर्षको साउनमा 4.35% रहेको मूल्यवृद्धि वैशाखसम्म आइपुग्दा 7.87% पुगेको छ। तर राज्यका निकाय भने मौन बसेको देखिएको छ। पेट्रोलियम पदार्थको मूल्य इतिहासमा सबैभन्दा माथिल्लो तहमा पुगेको छ। नेपाल आयल निगमले यसै सादा मात्रै मूल्य बढाएको थियो। अझै अर्बौं घाटा रहेको विवरण निगमले सार्वजनिक गरेको छ। इन्धनको मूल्य बढेको कारण देखाएर सार्वजनिक सवारी साधनको समेत भाडा बढेको छ। त्यसै बाहेक दैनिक उपभोग्य वस्तुको मूल्य समेत उकालो लागेको छ। राष्ट्र बैंककै तथ्याङ्क हेर्ने हो भने पनि अघिल्लो वर्षको असारकै तुलनामा अहिले दोब्बर मूल्य वृद्धि भएको छ, जसको सीधा असर उपभोक्ताको भान्सामा परिरहेको छ। यो महँगी बढेको भनेपछि यो जिम्मेवार भनेपछि पूर्णतया यो सरकार नै हो हैन। नेपाल सरकारले यसका जिम्मेवारी लिनुपर्ने हो। सरकारको कुनै किसिमको ठोस नीति निर्माण नभएकोले गर्दाखेरि हाम्रो देशमा एउटा रुईको फ्याक्ट्रीदेखि लिएर सुईको फ्याक्ट्रीदेखि लिएर कुनै किसिमका फ्याक्ट्री पनि सञ्चालन गर्न सकेनन् र बाहिरका विदेशीको भरमा चाहिँ हाम्रो देश चलाउने भयो, जसले गर्दाखेरि यो सरकार अविलम्ब यो महँगीलाई कम गर्न चाहिँ बाटो चाहिँ खोज्नुपर्ने हो। नलागी भने अर्थ के भन्नु, अरू केही छ भन्नु पर्ने कुरो र गर्न नखोज्नु। डिजेलको भाउ वृद्धि भयो अन्तर्राष्ट्रिय बजारमा हो नि। अब सरकारले त्यो कर चाहिँ नघटाउने अनि भाउ चाहिँ बढो भने गर्ने अनि कर्मचारीलाई बोनस खुवाउने, यो आयल निगमकै काम छैन क्या। मैले बुझेको चाहिँ कुरो, म 40 वर्ष सरकारी सेवामा काम गरेर रिटायर भए मान्छे हो। केही भिजन त म पनि दिन सक्छु नि त। अब मैले दिएको भिजन कसैले सुन्दैन, सुन्छ। तपाईँ हामी म फसलमा गीत गाउने मात्रै हो क्या, हाम्रो कुरो कोही सुन्दैन। व्यवसायीले दैनिक उपभोग्य वस्तुको मूल्य बढ्ने कारण भने पनि इन्धनमा भएको मूल्य वृद्धिले परेको लागतलाई देखाउने गरेका छन्। उपभोग्य वस्तुको मूल्य वृद्धिको एउटा कारण इन्धनमा भएको मूल्य वृद्धि भए पनि कालो बजारीका कारण समेत मूल्य बढ्ने गरेको देखिएको छ। अहिलेको मूल्य वृद्धि नियन्त्रणका लागि इन्धनमा लाग्दै आएको कर हटाउँदा पनि समाधान हुने अधिकार कर्मीहरूको भनाइ छ। त्यसबाहेक वाणिज्य विभागको अनुगमन समेत महत्त्वपूर्ण हुने उनीहरूको भनाइ छ। सरकार बजारप्रति कुनै उत्तरदायी नै छैन। सरकार चाहिँ व्यापारीप्रति मात्रै उत्तरदायी छ, घरानाप्रति मात्रै उत्तरदायी छ। अहिले सिजिएमसी फास्ट मुभिङ कन्ज्युमर गुड्समा व्यापक त्यो भोलि के ठुला घरानाहरूले चाहिँ त्यो एकदमै क्राइसिसको बेलामा, त्यो सङ्कटको बेलामा कसरी धेरै कमाउने भनेर उनीहरूले सञ्चय गर्नतिर लागेका छन् र सञ्चय गर्ने सूचना हामीले पाए पनि छौँ। त्यस हुनाले त्यो सञ्चयलाई जस्तो अब चिनीमा नेपालभन्दा 32 रुपियाँ घटी चाहिँ इन्डियामा भइसक्यो चिनीमा चाहिँ।
पेट्रोलियम पदार्थको कुरै रहेन। त्यस हुनाले यी सबै कुराको सङ्केत के हो भन्दाखेरि हामी ठुलो के छ भने यो बजार घोटालामा पसिसकेको अवस्था छ। यता वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागले भने दैनिक रूपमा बजार अनुगमन भइरहेको दावी गरेको छ। विभागका अनुसार 2078 साल साउनदेखि 2079 जेठसम्ममा मात्रै 1214 वटा कम्पनी र फर्मलाई कारबाही गरेको विवरण विभागसँग छ। हाम्रो निरन्तर नै अनुगमन भइरहेको छ। आज पनि हाम्रो टोली बजारमा छ। तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो तथ्याङ्क हामीले वेबसाइटमा प्रकाशित गरेका छौं र प्रत्येक दिन अनुगमन भएर कारबाही भएको विवरणहरू त्यहाँ छ। विभागले निरन्तर बजारमा अनुगमन भइरहेको दावी गरे पनि उपभोक्ताले महसुस गर्ने गरी अनुगमन भने हुन सकेको देखिँदैन। अनुगमन नहुँदा महँगी आकाशिएको अधिकार कर्मीहरू समेत बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सुदीप घिमिरे, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। महँगीले आकाश छोइसकेको छ, तर नियन्त्रणका लागि सरकारले तदारुकता देखाएको छैन। बजारमा मनोमानी रूपमा भइरहेको महँगी नियन्त्रणका लागि सरकारी निकाय निष्क्रिय देखिएका छन्। ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, महँगी नियन्त्रण गर्न नसक्ने सरकारलाई के भन्नुहुन्छ? प्रशासनिक त्यसपछि गएर जनतालाई सेवा दिनुपर्ने ठाउँमा उल्टो कर उठाएर चाहिँ गभर्नमेन्टले अलि आफ्नो तलबी एडमिनिस्ट्रेसन वर्क मात्रै काम गरेको देखिन्छ हैन। अब प्रोभिन्स लेभलमा पनि त्यही नै देखिन्छ। त्यो हुनाले गर्दा मोर चाहिँ तपाईको एडमिनिस्ट्रेटिभ खर्च बढी भएको कारणले गर्दाखेरि जनतामा त्यो विकासको अनुभूति हुन सक्ने अवस्थै छैन। यस्तै तानी हो नि एउटा हाम्रो जस्तो एउटा दुईटा पुस्ता नै तपाईको चाहिँ पर जान्छ। यो वहाँ यो गभर्नमेन्टको थ्रुबाट गर्न पर्ने मिनिमम लेभलको जनतालाई फेसिलिटिज पाएको अनुभूति गर्नै सकेको छैन। हामीलाई यो लोकतन्त्र गणतन्त्र जे भने पनि यसले कुनै खालको त्यो टाइटल अनुसार काम भएको देखिँदैन। यो नयाँ सरकार आयो भन्छ श्रीधर देव सरकारले जति अब महँगी बढाएको छ यो सरकारले हामीले त राम्रो त भन्न मिल्दैन। हेर्नुहोस् है, अब यो महँगी यो पेट्रोल डिजल महँगाउनुको कारण भनेको तपाईँको ग्यास महँगिने भनेको सर्वसाधारणलाई दुःख दिने काम हो होइन। म त त्यही भन्न चाहन्छु, सरकार राम्रो छैन। खालि महँगी पेट्रोल महँगाएको छ, सबै चिज महँगाएको छ। अब यसलाई के भनौँ, अब यसलाई सिधो गर्नलाई बालेन जस्तो मान्छे आउनुपर्छ। ल बालेनले जे गर्छु भनेको छ, हामीले सबैजनाहरू बालेन र रवि लामेछाने जस्तो मान्छेलाई चुन्नुपर्छ। अनि त्यसमा बल्ल हामीहरूलाई शान्ति सुख शान्ति हुने जस्तो म मान्दछु। अब स्पोर्ट्स न्यूज। इन्फाले नयाँ नेतृत्व पाएपछि मुख्य प्रशिक्षकसँगको विवादले टिम बाहिर रहेका 10 जना खेलाडीलाई फिर्ता बोलाउने निर्णय गर्यो। जुन निर्णयले खेलाडी उत्साहित भएका छन् भने मुख्य प्रशिक्षक नेपाल फर्कने वा नफर्कने अन्यल सिर्जना भएको छ। नवनिर्वाचित एन्फा अध्यक्ष पंकज विक्रम नेमाङको अध्यक्षतामा बसेको अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमितिको पहिलो बैठकले मुख्य प्रशिक्षकसँग विवादितपछि टिम बाहिर रहेका 10 खेलाडीलाई टिममा फिर्ता बोलाउने निर्णय गरेको छ। बुधबार सान्तोबाटो स्थित एन्फा मुख्यालयमा बसेको एन्फा कार्यसमितिको बैठकले खेलाडीलाई टिममा सहभागी गराउने तथा प्रशिक्षक र कतार फुटबल संघसँग समन्वय गरी कार्यान्वयन गर्न सचिवालयलाई निर्देशन दिएको छ। उक्त निर्णयले खेलाडीमा खुसियाली छाएको छ। एन्फाको निर्णयपछि टिम बाहिर रहेका खेलाडीहरू राष्ट्रिय टिममा फर्कन तयार रहेको प्रतिक्रिया दिएका छन्। हामी एकदमै तयार छौँ। यो राष्ट्रिय कुरा हो होइन। राष्ट्रिय टिमबाट सबैको सपना हुन्छ दाइ होइन। अब हामीले त्यो भन्दैन, हामीले यो पनि भन्छ कि यदि हाम्रो छानबिन समितिले हाम्रो गल्ती छ भने त हामीले कार्य पनि भोग्नुपर्छ होइन दाइ। त्यही हो। तर हामीले राष्ट्रिय टिमबाट के भन्छ बोलाउँदाखेरि चाहिँ नजाने भन्ने कुरा चाहिँ हुँदैन। हामीले अब अभियसली हामी सबै जान्छौँ। त्यसले आफ्नो काम गर्नुहुन्छ होइन दाइ। अब हामी आफ्नो टिममा भइसकेपछि हामीले आफ्नो काम गर्छौँ। त्यही हो। कसरी हुन्छ यो खेलाडी कोच भन्दा त सबभन्दा ठुलो कुरो त टिम हो नि त दाइ होइन। टिमको लागि कसरी राम्रो हुन्छ हामी त्यही अनुसारले अगाडि बढ्छौँ। वैशाख पहिलो साता एफसी एसियन कप छनौटको बन्द प्रशिक्षणमा रहेका सिनियर 10 खेलाडीले अबेर राति 9 बजे प्रशिक्षण क्याम्प छाडेपछि नेपाली फुटबलमा विवाद चर्किएको थियो। सन् 2023 मा चीनमा हुने एफसी एसियन कप छनौटमा रहेका खेलाडीले प्रशिक्षक अब्दुल्ला अलमुताहिरले प्रशिक्षण दौरानमा असभ्य व्यवहार गरेको भन्दै बन्द प्रशिक्षणबाट निक्लिएका थिए। 10 सिनियर खेलाडी टिमबाट निक्लिएपछि अलमुताहिरले अन्य युवा खेलाडीलाई टिममा समेटेका थिए। खेलाडीले विवाद मिलाउन तत्कालीन समयमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा सामु हार गुहार गरे पनि शेर्पा भने मूक दर्शक रहेका थिए।
पछि छानबिन समिति गठन भयो। समितिले 10 खेलाडीको कुनै गल्ती नभएको भन्दै राष्ट्रिय टिममा समेट्न शेर्पा नेतृत्व सामु पत्राचार गर्यो। तर शेर्पाले भने वास्ता नै गरेनन्। तर असार 6 गते भएको एन्फाको निर्वाचनमा पङ्कज विक्रम नेम्बाङले कर्बासिरिङ शेर्पालाई 6 मतान्तरले पराजित गर्दै विजय भएपछि बसेको एन्फा कार्य समितिको पहिलो बैठकले 10 खेलाडीलाई राष्ट्रिय टिममा बोलाउने भएको छ। यसअघि निर्वाचनको बेला पङ्कज विक्रम नेम्बाङले आफ्नो टिमले जितेको खण्डमा 10 खेलाडीको विषयमा पहिलो कार्य समितिको बैठकमै निर्णय गरिने बताइसकेका थिए। हामी फुटबललाई गोल्ड मेडल गर्न आएका हौँ। यी जति पनि विकृतिहरू भइरहेछ त्यसलाई चाहिँ हामी आए पछाडि हामी यसलाई निर्मूल पार्छौँ र संस्थालाई संस्थागत रूपमा अगाडि बढाउँछौँ। हामी पहिलो बैठकबाट यो समस्याको समाधान गर्छौँ। त्यसो त नेपाली फुटबल क्षेत्रमा यो विवाद पहिलो भने होइन। यसअघि तत्कालीन समयमा कप्तान सागर थापा सहित अन्य 5 जना खेलाडीले अन्तर्राष्ट्रिय खेल दौरानमा म्याच फिक्सिङ गरेको आरोपमा सम्पूर्ण फुटबल गतिविधिबाट प्रतिबन्ध लगाइएको थियो, जुन घटना नेपाली फुटबलको सबैभन्दा ठूलो विवाद हो। इन्फा नयाँ नेतृत्वले सिनियर 10 खेलाडीलाई राष्ट्रिय टिममा फर्कन भनेपछि अहिले राष्ट्रिय टिममा रहेका अन्य खेलाडीको व्यवस्थापन कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। गठबन्धनको भर पर्दा धेरै ठाउँमा चुनाव हारेको माओवादी अध्यक्षको भनाई, अब वामपन्थी मध्ये ठूलो दल बन्ने दावी। मन्त्री हेरफेरका लागि पहल गर्न अध्यक्षलाई एकीकृत समाजवादीका नेताको दबाव, नागरिकमा नराम्रो सन्देश गएको प्रतिक्रिया। काठमाडौँको खानेपानीमा हैजाको जीवाणु भेटिएपछि सरकारले थाल्यो रोकथामको प्रयास, सचेत रहन विज्ञको सुझाव। महँगीले सीमा नाग्दा पनि नियन्त्रण गर्न सरकारी प्रयास देखिएन, कालोबजारी र बिचौलियाको पक्षपोषण गर्ने नीति। र कारबाहीमा परेका खेलाडीलाई एन्फाले बोलाएपछि मुख्य प्रशिक्षक नैतिक संकटमा, नेपाल फर्किने नफर्किनेमा अन्योल। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।